कुनै पनि घटना विशेष को तथ्य सत्य के हो भन्ने कुरा चाहिँ खोजिनु पर्छ। अब प्रश्नहरू उठ्दैमा अथवा आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने होइन, तर आरोप लागिसकेपछि त्यसको छानबिन गर्ने, त्यसको बारेमा चाहिँ सत्य तथ्य बाहिर ल्याउने त्यो सरकारको काम हो। सरकारले सुशासन दिन चाहन्छ भने सुशासनका सबै मान्यताहरूलाई अंगीकार गरेको हुनुपर्छ। प्रश्न आफूलाई उठ्यो त्यो कुराको वास्ता नगर्ने, अरूलाई प्रश्न उठाउने कुरा मात्रै सरकारमा बसेर स्वाभाविक हुन सक्दैन। त्यसकारण सुशासन हाम्रो सबभन्दा पहिलो चाहना हो, पहिलो आवश्यकता हो। सुशासन भएन भने अरू जेसुकै भएर पनि केही अर्थ रहँदैन। सुशासन प्राप्त गर्नका निम्ति भ्रष्टाचार अन्त्य गरिनुपर्छ। भ्रष्टाचार अन्त्य गर्नका निम्ति आजसम्मका जति पनि घटनाहरू छन्, चाहिँ जति पनि काण्डहरू छन्, त्यो सबैको छानबिन हुनुपर्छ। त्यसको सत्य तथ्य बाहिर ल्याइनुपर्छ। निष्पक्ष ढङ्गले छानबिन हुने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। राज्यको संयन्त्र विश्वसनीय छैन भनेर योभन्दा अगाडि पनि धेरै पटक भनिएको छ। राज्यको संयन्त्र विश्वसनीय छैन भनेर हामीले योभन्दा अगाडि संसदीय समितिहरू बनायौँ, विभिन्न समितिहरू बनायौँ, छानबिन समितिहरू बनायौँ। त्यसैले राज्यको संयन्त्रले राजनीतिक मान्छेलाई छुन सक्दो रहेनछ। राजनीतिक मान्छे त्यो पनि सत्तामा बसेका व्यक्तिहरूसँग त प्रश्न गर्नै सक्दो रहेनछ, छानबिन गर्नै सक्दो रहेनछ भन्ने कुरा हामी सबैले बुझिसकेको स्थिति छ। त्यसकारण निष्पक्ष छानबिनका निम्ति चाहिँ जिम्मेवार, आधिकारिक र गहिराईमा सत्य तथ्य खोज्न सक्ने चाहिँ समितिहरू बनाएर हामीले सबै काण्डको छानबिन गर्ने स्थिति बनाउन सक्नुपर्छ। मतलब यो सहकारीको विषय जुन विषय चाहिँ केही तथ्यहरूसँग जोडिएको छ त्यो कुरा हामीले निरन्तर रूपमा उठाइरहेका छौँ। अब राजीनामाको सन्दर्भमा त्यो व्यक्तिको नैतिकताको विषय हो। हामीले चाहिँ छानबिन प्रभावित हुने स्थिति भएको कारणले चाहिँ संसदीय समिति बनाउनुपर्छ भनेर भनेको। संसदीय समिति बनाइसकेपछि त्यो समितिले सत्य तथ्य जे ल्याउँछ, जसरी छानबिन गर्छ, त्यो चाहिँ प्रभावरहित हुन्छ, हस्तक्षेप रहित हुन्छ। त्यसमा कुनै पनि शक्तिको प्रयोग भएर सत्य बाहिर नआउने स्थिति हुँदैन। यो संसदीय समितिको जुन प्रयोग छ, अभ्यास छ, यो पहिलो होइन। योभन्दा अगाडि पनि पटक पटक संसदीय समिति बनेको स्थिति छ। परम्परागत रूपमा हामीले जे कुरा छानबिनका निम्ति अभ्यास गरेका थियौँ त्यो अभ्यास अनुसार यो घटना पनि छानबिन हुनुपर्छ भनेर हामीले भनेको। अब संसदीय समिति बनाउँदा तपाईँको संसदको अङ्कगणित अथवा सत्ताको गठबन्धनको आधारमा हुन्छ। सत्तारूढ गठबन्धन ले चाहिँ संसदीय समिति बनाउँदा चाहिँ सत्तामै रहनुभएको व्यक्तिमाथि छानबिन गर्दा पनि संसदीय समितिको बहुमत त्यही गठबन्धनकै पक्षमा हुन्छ, संयोजक पनि त्यही पक्षबाट आउनुहुन्छ। अब हामी काङ्ग्रेसबाट गएका केही प्रतिनिधिले त्यहाँ चाहिँ सत्यलाई ढाकछोप गर्ने स्थिति हुँदैन। त्यसैले छानबिनका निम्ति निर्दोष छु भन्नेहरू किन तयार नहुनुभएको त? निर्दोष भए त झन् छानबिन गरेर निर्दोष साबित हुनु राम्रो हुन्छ नि। त्यसैले निर्दोष नभएको अवस्थामा छानबिन समिति बनाउन किन अप्ठ्यारो भयो? त्यसकारण छानबिन समिति नयाँ कुरा गरेको होइन, हामीले पूर्वाग्रह राखेको होइन। त्यसैले नेपाली कङ्ग्रेस छानबिन समिति निर्माण गर्ने अडानबाट पछि हटेको छैन र हट्दैन।